नमस्कार। लकडाउन प्रभावमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। जारी लकडाउनकै दिनमा छौँ हामी र सरकारले जुन जारी लकडाउनलाई फेरि पनि समय थप गरेर वैशाख 25 गतेसम्म पुर्याउने निर्णय गरेको छ। सरकारले यो समयलाई फेरि थप गरेको छ र अहिलेसम्म थप गरिरहँदाखेरि जुन समग्र रूपमा अहिलेसम्म हेर्दाखेरि राजधानी सुनसान देखिएको छ र राजधानी बाहिरको अवस्था पनि सुनसान नै रहेको छ। सरकारले बजार खोल्ने समयलाई केही समय एउटा छुट्याइदिएको छ। त्यसमा आम सर्वसाधारणले आफूलाई चाहिने दैनिक अत्यावश्यक सरसामग्रीहरू खरिद गर्न सक्छन् र मुलुकभर कोरोना संक्रमणको जोखिम जसरी बढिरहेको छ सरकारले त्यसलाई रोकथाम गर्नका लागि जारी लकडाउनको समयलाई थप गरेको हो र अहिलेसम्म लकडाउन गरिरहँदाखेरि जसरी नेपालमा 52 जना संक्रमित पुगेका छन् र त्यसमा पनि अस्पतालबाट फर्कनेको अवस्था पनि त्यत्तिकै राम्रो छ र अहिलेसम्म नेपालमा परीक्षणको दायरालाई थप फराकिलो बनाउँदा र लकडाउनको प्रभावको कारणले गर्दाखेरि त्यस्तो एउटा डरलाग्दो खालको तथ्याङ्क नभएको पनि अहिलेसम्मको रिजल्टले देखाएको छ र सरकारले यही कुरालाई मध्यनजर गर्दै वैशाख 25 गते बिहिबार मध्यरातिसम्मका लागि लकडाउनलाई बढाएको सरकारका प्रवक्ता एवं अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाले जानकारी दिनुभएको छ। दर्शक सीमा नाकाहरूको आवागमनलाई पनि सरकारले स्थगन गर्ने र यो निर्णयलाई वैशाख 31 गते बुधबार मध्यरातिसम्म लागू गर्ने बताएको छ भनेदेखि सरकारले यसअघि नै जेठ 2 गतेसम्मलाई हवाई उडानमा पनि प्रतिबन्ध लगाइसकेको अवस्था छ। हामीले यहाँहरूलाई जारी लकडाउनमा 77 वटा जिल्ला साथै प्रदेशको पछिल्लो अपडेट के छ त्यहाँ विभिन्न अस्पतालहरूमा उपचारहरू गरिरहँदाखेरि के कस्ता समस्याहरूसँग जुझ्नु परेको छ, समग्र स्वास्थ्य कर्मीको समस्या हुन सक्छ, सुरक्षाकर्मीहरूले के कसरी ड्युटी गरिरहेका छन्, लकडाउनलाई सरकारले थप कडाई गरिरहँदाखेरि यो कडाईको कार्यान्वयनता कतिको भएको छ र त्यहाँ आम जनमानिसहरूमा जनचेतना कसरी फैलिरहेको छ, लकडाउनलाई उल्लङ्घन गरेका छन् वा छैनन् भन्ने विषयमा अपडेट गराइरहेका छौँ र विभिन्न व्यक्तित्वहरूसँग जनप्रतिनिधिहरूसँग पनि पछिल्लो त्यस ठाउँको अपडेट पनि हामी लिइरहेका छौँ र यसरी अहिले हेर्दाखेरि बजारको अवस्थालाई हामीले हेऱ्यौँ भनेदेखि बजारमा केही ठाउँहरूमा खाद्यान्न अभाव पनि हुन थालिसकेको हाम्रा सहकर्मीहरूले जानकारी दिएका छन्। जस्तो केही समयका लागि स्टक राखिएको तर सप्लायर्सहरूसँग पनि एउटा फिक्स अमाउन्टमा त्यो लागत सङ्कलनदेखि लिएर खाद्यान्न सङ्कलनहरूदेखि रहेको तर अहिले राहत वितरणमै धेरै केन्द्रित हुनु परेकोले गर्दाखेरि दैनिक ज्याला मजदुरीमा बसेका थिए आम मानिसहरूलाई यति बेलामा उद्धार गर्नु परेकोले गर्दाखेरि अब केही छिटफिट रूपमा समस्या पनि देखा पर्न थालिसकेको अवस्था छ र बजारमा धेरैजसो मास्क सेनिटाइजर वा औषधिहरूमा पनि केही कालोबजारी गर्न थालेका छन् व्यापारीहरूले। सरकारले यसमा समग्र रूपमा अनुगमन त गरिरहेको छ तर केही ठाउँमा यस सम्बन्धी केही समस्या पनि बढिरहेका छन् र यो समयमा जसरी एउटा जिम्मेवार जुन जनप्रतिनिधिहरू हुन सक्छन्, व्यक्तित्वहरू हुन सक्छन्, सङ्घ संस्थाहरू हुन सक्छन्, केही अलर्ट रहनु पर्छ र यसैमा उपभोक्ता अधिकार कर्मीहरू चाहिँ के गरिरहेका छन् त यो एउटा सङ्कटको समय हो। उहाँहरूको जुन भूमिका हुन्छ उहाँहरूले कसरी आफ्नो भूमिकालाई यो समयमा बाहिर ल्याइराख्नु भएको छ, राहत सङ्कलन गर्नेदेखि लिएर एउटा बजारलाई चुस्त दुरुस्त राख्नका लागि उहाँहरू यो सङ्कटमा आफै बस्दै पनि कसरी समाज सेवा पनि गरिरहनु भएको छ। हामी एकैछिन जानकारी लिइरहेका छौँ। हामीसँग यति बेलामा उपभोक्ता अधिकार कर्मी ध्रुवलाल तन्डुकार प्रत्यक्ष हुनुहुन्छ। ध्रुवजी स्वागत छ यहाँलाई। धन्यवाद विनिताजी। हजुर, अहिले जुन जारी लकडाउन छ लकडाउनको समय थप भइरहँदाखेरि तपाईहरू आफै पनि एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ। यो समयमा तपाईहरूले आफू पनि यो जोखिमबाट बस्दै एउटा समाजमा आफूले दिनुपर्ने दायित्व आफ्नो कर्तव्य बोध चाहिँ कसरी गरिरहनु भएको छ? हामीले पनि अब यो लकडाउनको अवस्थामा जुन अहिले बजारमा अत्याधिक मूल्य वृद्धि भएको र तपाईँको कृत्रिम अभाव सिर्जना गर्ने सम्भावना देखेको हुनाले हामी चाहिँ बजार अनुगमन पनि हामीले निरन्तर रूपले गरि नै रहेछौँ। यो हामीले ललितपुर महानगरकोबाट हामी उपमेयरको संयोजकत्वमा हामी चाहिँ बजार अनुगमन गरिरहेछौँ। अर्को हामी टोलमा पनि म जुन ठाउँमा बसेर लकडाउनमा छु त्यही ठाउँमा पनि मैले बजार घुमेर चाहिँ मैले आफ्नो एरियाको आफ्नो टोलको पसलहरूमा पनि त्यस्तै अत्याधिक मूल्य वृद्धि भएको छ कि छैन र उहाँले पालना गर्नुपर्ने जुन दूरी कायम राख्नुपर्ने त्यो भएको छ कि छैन भन्ने कुरोमा म हिँडिरहेको छु।
अहिले जस्तो तपाईँ जहाँ ललितपुर महानगरपालिकामा भइरहँदाखेरि जस्तो राहतको विषयलाई लिएर कुराकानी गर्ने हो भनेदेखि धेरै जसो ठाउँमा राहतमा अनियमितता र गुणस्तरहीन भएको धेरै तथ्यहरू पनि आएका छन्। तपाईँहरूले अहिलेसम्म बाहिर अनुगमन गर्दाखेरि प्रत्यक्ष रूपमा त्यहाँ राहत वितरणहरूमा पनि सङ्कलन त्यहाँ उपस्थिति भएर काम गरिरहँदाखेरि चाहिँ अहिलेको माहौल के छ, त्यहाँको अवस्था चाहिँ के छ? राहतमा पनि अहिले ललितपुर महानगरपालिकामा देखिएको पनि अखाद्यहरू जस्तो खान नहुने बिग्रेको सामानहरू पनि वितरण भएको छैन। जुन राज्यले दिएको सामानहरू पनि राम्रो नै सामान वितरण गरिरहेको छ। यसमा पनि अब जुन राज्यले दिएको सामान पनि पर्याप्त मात्रामा छैन, किन अब एकपटक 5 केजी र 10 केजी गरेर चामल वितरण गरियो। अब लकडाउन झन्डै लम्बिनै गएको अवस्थामा पनि जुन राहत वितरण गरेको छ त्यो राहत वितरण चाहिँ पर्याप्त रूपमा छैन। हजुर, अहिले त्यहाँको बजार अवस्था कस्तो छ भनेको बजारमा औषधि पसलहरू अति आवश्यक पसलहरू खोल्नका लागि सरकारले भनेको पनि छ र केही समय खुल्ला पनि गरिरहँदाखेरि चाहिँ कस्तो पाइएको छ? हाम्रो अब ललितपुर महानगरपालिकाले अस्ति एउटा विज्ञप्ति जारी गरेर के भनेको छ भने बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म पनि अति आवश्यकहरू खाद्यान्न वस्तुहरू औषधिहरू पनि खोल्न दिने भन्ने कुरो गरेर पनि बिहान 7 देखि बेलुका 7 सम्म खोल्न दिएको छ। यसमा पनि अब उहाँले गर्नुपर्ने चिजहरू दूरी कायम गर्नुपर्ने, जुन मास्क र पन्जाहरू प्रयोग गर्नुपर्ने त्यो चिजलाई ध्यानमा राखेर दिने गर्नु भन्ने कुरा जुन गरिएको छ। र हामी पनि टोलमा गएर घुमेर एउटा प्रहरी जुन हाम्रो प्रभाग पुलचोकका प्रहरी निरीक्षक हुनुहुन्छ हाम्रा, उहाँ हामीसँगै गएर चाहिँ जुन व्यापारीहरूलाई चाहिँ सँगै राखेर उहाँहरूलाई यो सूचना लागू भएको छ, तपाईँले यो दूरी कायम राख्नुपर्छ उपभोक्ताहरूलाई, र तपाईँहरूले सामान बिक्री वितरण गर्दाखेरि मास्क र पन्जा चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुरो हामीले चाहिँ गएर उहाँले सिकाइरहेको छ। ललितपुरको केसमा कुरा गर्ने हो भनेदेखि त्यस्तो औषधि पसलहरूमा मास्क सेनिटाइजरहरूको अभाव भएको छ कि छैन? मास्कको त्यति अभाव त्यति भएको छैन, मास्क र सेनिटाइजरको त्यति अभाव भएको छैन। अहिले पहिला थियो, अलि थोरै अभाव थियो र महँगीले गर्दाखेरि पनि जुन अब औषधि व्यापारीहरूले पनि अब यो महँगो ल्याएपछि महँगो बेच्नुपर्छ भन्ने हिसाबले पनि अब बेच्ने हो भने फेरि कारबाही पर्ने डरले पनि उनीहरूले ल्याएको थिएन। हाल पनि आएर चाहिँ मास्क र सेनिटाइजरहरू चाहिँ अहिले बजारमा पर्याप्त रूपमा छ। तपाईहरु अहिले जसरी यो लकडाउनको समयलाई थपिरहँदाखेरि बाहिर पनि निस्किरहनु भएको छ, विभिन्न कामहरू पनि गरिरहनु भएको छ, अहिलेसम्म हेर्दाखेरि जस्तो सामाजिक सेवा जस्तै समाजसेवी हातहरू पनि जुटिरहेका छन्, जस्तो खाद्य सामग्री वितरण गर्ने कुरामा होस् वा एउटा स्वास्थ्य कर्मीहरूलाई चाहिने विभिन्न अस्पतालमा चाहिने सामग्रीहरूको सवालमा होस्, के कसरी काम भइरहेको छ, तपाईहरुले पनि यसमा केही सहयोग गर्नु भएको छ कि छैन, के छ ललितपुर महानगरपालिकाको अहिलेसम्मको अवस्था? ललितपुर महानगरपालिकामा चाहिँ अहिलेसम्म तपाईको जुन अब ललितपुर महानगरपालिका गर्नुपर्ने चिजहरू चाहिँ यो मास्कहरू वितरण गर्ने चिजहरू, औषधिहरू छर्किने कामहरू चाहिँ गरिरहेका छन्। र अब व्यक्तिगत रूपमा मैले भन्नु पर्दाखेरि मैले तपाईलाई अस्ति नै जानकारी दिइसकेको छु, मैले प्रहरीहरूलाई मैले व्यक्तिगत रूपमा मैले पिपिई पनि मैले हस्तान्तरण गरेँ, मैले सेनिटाइजर पनि मैले खरिद गरेर दिएँ र बजारमा मैले जुन आम उपभोक्ताहरू सर्वसाधारण बाटामा हिँड्दै गर्दाखेरि बिना मास्क आउनेहरूलाई चाहिँ मैले मास्क पनि वितरण गर्ने कार्य गरेँ। र मैले अहिले पनि भर्खरै म यो जुन हाम्रो कोकनोलको मूल सडकमा सडक पेटीमा एउटा बस्नुहुन्छ, उहाँ चाहिँ बोल्नु सक्नुहुन्न, उहाँलाई चाहिँ मैले हिजो बिहान लगेर मैले उहाँलाई खाना खुवाएँ र आज पनि बिहान म गएर उहाँलाई म खानाको लागि म सोध्न गएको थिएँ, तर उहाँले चाहिँ अलिक सन्चो नभएको कारणले म खाना खान्न भन्नुभयो, म एकछिनमा खान्छु भन्नुभयो, त्यसपछि आएर म चाहिँ ठिकै छ म अलिकमा ल्याइन्छु भन्ने कुरा उसलाई गरेर आएको छु। अहिले अब तपाईहरुले यो महानगरमा स्थलगत अनुगमन पनि गरिरहनु भएको छ, जस्तो स्वास्थ्य परीक्षणकै विषयमा कुराकानी गर्दाखेरि यति बेलामा महानगरले के कसरी काम गरेको छ, जसरी एउटा जोखिमको संक्रमण पहिला दिनहरुमा जस्तो एउटा डरलाग्दो किसिमले आउने हो कि भन्ने संकटकै रूपमा देखा पर्छ कि भनेर भनिरहँदा जसरी सरकारले यो लकडाउनलाई लम्ब्याउँदै गयो, सुरक्षा सजगता बलियो बनाउँदै गइसके पश्चात अहिले त्यस्तो डराउनु पर्ने अवस्था त देखिएको छैन। यद्यपि छिटपिट रूपमा संक्रमितहरूको संख्या बढ्दै गए पनि तपाईहरुले बजार अनुगमन गर्दाखेरि
गर्दाखेरि के फेला पार्नु भएको छ? स्वास्थ्य परीक्षणको दायराहरू के कस्तो छ? अस्पतालहरूमा पनि तपाईँहरूले अनुगमनमा जानुभयो होला, त्यहाँको सरसफाइहरू के कस्तो छ? एउटा आम मानिसहरू आएर त्यहाँ जसरी सेवा लिन्छन् उनीहरूको त्यो राम्रोसँग सेवा पाउनु मौलिक अधिकार पनि हो, त्यो प्रकारको छ कि छैन? त्यहाँको माहौल के पाउनु भएको छ? अहिले हामीले हस्पिटल अनुगमन ललितपुरमा हस्पिटल अनुगमन चाहिँ गरिएको छैन र मैले हस्पिटलको कुरा गर्नु पर्दाखेरि हामी 10-12 दिन अगाडि मात्र हामी अनुगमनमा जाने क्रममा उपमेयरज्यूको नेतृत्वमा संयोजकत्वमा जाने क्रममा हामीले भुङ्गुमतीबाट पनि एउटा महिला रुँदै आउने गरेको अवस्थामा उहाँलाई इमर्जेन्सी परेको अवस्थामा उहाँलाई मैले गाडीमा राखेर हाम्रो नगरपालिकाको गाडीमा राखेर प्रसुति गृहमा मैले पुर्याइदिएको थिएँ। प्रसुति गृहमा पुर्याउँदाखेरि उहाँलाई इमर्जेन्सी छ, उहाँलाई पनि यसरी इमर्जेन्सीमा लगिदिउँ भनेर मैले भित्र लानु खोज्दाखेरि टिकट काट्नुपर्छ भन्नुभयो। त्यसरी टिकट काट्न लगाइसकेपछि फेरि पनि मैले उहाँ एकजना डाक्टर मैले चिनेको थिएँ, मैले उहाँलाई रिक्वेस्ट अनुरोध गर्दाखेरि उहाँले ठिकै छ एकछिनमा हामी उहाँलाई बोलाउँछौँ भन्नुभयो। तर म उहाँलाई छोडेर केही समस्या परेको खण्डमा मलाई फोन गर्नुहोस् भनेर मैले छोडेर आउँदाखेरि तर मैले हस्पिटलमा त्यो मेरो अनुभव कस्तो रह्यो भन्दाखेरि अहिलेको अवस्थामा हस्पिटलमा कुनै पनि बिरामी कुनै पनि केसमा जाँदाखेरि हस्पिटलले हेरिरहेको अवस्था चाहिँ मैले देखिनँ। भनेपछि अब समग्र एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तो महानगरले ललितपुरकै केसमा कुराकानी गर्दाखेरि चाहिँ तत्काल ध्यान दिनुपर्ने कुरा चाहिँ के छ? तत्काल ध्यान दिनुपर्ने कुरो भनेको त्यो तपाईँको जुन हस्पिटलहरूमा जुन एउटा साधारण बिरामी भएर एउटा इमर्जेन्सी परेर बिरामीहरू हस्पिटल जाँदाखेरि पनि हस्पिटलहरूले हेरेको अवस्था छैन। यसैका लागि मैले हिजो भर्खर मात्र मैले हाम्रो ललितपुर महानगरपालिकाको उपमेयर गीता सत्यालजीसँग मैले कुरा गरेको थिएँ। हामी अब बजारमा पनि के कस्तो भइरहेछ, जुन हामीले नगरपालिकाले निकालेको नियमहरू पालना भएको छ कि छैन भन्ने कुरो यसमा पनि हामीले फलोअपमा जानुपर्छ भन्ने कुरा मैले उहाँलाई गरेको छु। उहाँले पनि भन्नुभएको छ ध्रुवजी हामी चाँडै भोलि नै हामी जाउँला भन्नुभएको छ र यसमा पनि हामी विशेष गरेर पनि जुन तपाईँले भन्नुभएको जस्तै हस्पिटलहरूमा पनि अब जाने पनि हामी मनसा राखेको छौँ। हवस्, यहाँले जानकारी दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो उपभोक्ता अधिकार कर्मी ध्रुवलाल तन्डुकार। यो समयमा उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ किनकि उपभोक्ता अधिकार कर्मीहरूले स्थलगत अनुगमन गरेर त्यहाँ एउटा मौलिक अधिकार हनन हुन भएको छ वा छैन, सरसफाइदेखिको कुरा, कालोबजारी र मूल्य बजारमा जुन एउटा व्यवसायीहरूले यो समयमा फाइदा उठाउने गर्छन्, मनोमानी गर्ने गर्छन्, यस्तो प्रकारको कार्य भएको छ कि छैन उहाँहरूले यो विषयमा अनुगमन पनि गरिरहनु भएको छ। र यो समयमा एउटा मानवीय हातेमालोको समय पनि हो। घरभित्रै कोरोना संक्रमणलाई रोकथाम गर्नका लागि आम सर्वसाधारणलाई सरकारले घरभित्रै बस्नका लागि रोक त लगाएको छ, तर लकडाउनको समय थपिरहँदाखेरि सरकारले फेरि पनि वैशाख 25 गतेसम्म पुर्याएको छ। यसरी वैशाख 25 गतेसम्म समय थप गर्दाखेरि दैनिक ज्याला मजदुरी गर्ने ती मानिसहरूको जनजीवन निकै कष्टकर बन्दै गएको छ। स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकारको समन्वयतामा यति बेलामा प्रदेश सरकारले बजेट राहतका विभिन्न कार्यक्रमहरू पनि ल्याएको छ, तर धेरै ठाउँमा ती अपुग देखिएका छन् र गुनासो पनि केही आइरहेका छन् र केही ठाउँमा गरिएका कामका प्रभावकारिता पनि राम्रै भएको पनि हाम्रा सहकर्मीहरूले हामीलाई अपडेट गराइरहनु भएको छ। आदरणीय दर्शकवृन्द, सरकारले लकडाउनलाई 25 गतेसम्म लम्ब्याउने निर्णय गरिरहँदा आइतबार बसेको मन्त्री परिषद बैठकले अब यो समयलाई जति बढाएर अहिलेसम्मको एउटा रिजल्ट हेर्दाखेरि निकै नै राम्रो भएको र नेपालमा कोरोना संक्रमितको संख्या आजसम्म आइपुग्दाखेरि 52 जना पुगेका छन् भने आइतबार मात्रै थप 3 जनामा संक्रमण पोजिटिभ देखिएसँगै कोरोना संक्रमितको संख्या 52 पुगेको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण भएका नमुना मध्ये 2 जनाको पोजिटिभ देखिएको छ भने संक्रमित 2 जना पर्सा र 1 जना झापाका पुरुष रहेका छन् र अहिले उनीहरूको उपचार पनि भइरहेको छ। नारायणी अस्पतालको कुराकानी गर्नुपर्दा वीरगञ्जमा उपचाररत रौतहटका 18 वर्षीय पुरुष र 3 जना भारतीय नागरिक आइतबार डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिइसक्नु भएको छ।
दर्शकवृन्द, यति बेलामा लकडाउनको समयलाई सरकारले थप गरिरहँदाखेरि जोखिम मोलेरै काम गरेका सुरक्षाकर्मी हुन् वा स्वास्थ्य कर्मीहरू वा सञ्चारकर्मीहरू जसले 24 घण्टा ड्युटी गरिरहेका छन्, यो जोखिमलाई मध्यनजर गर्दै कसरी हुन्छ सुरक्षित पनि आफू बस्दै कामहरूलाई निरन्तरता दिइरहँदाखेरि यति बेलामा अस्पतालहरूमा अझ स्थिति केही कष्टकर देखिन्छ। किनकि एक त अस्पतालहरूमा एउटा भिडभाड पनि हुने भएकोले अहिले त ओपिडीहरू बन्द पनि रहेका छन्, तर यद्यपि अहिले पनि हाम्रा स्वास्थ्य कर्मीहरूसँग पिपिई नहुनु, मास्क सेनिटाइजरको अस्पतालमै अभाव हुनु र स्वास्थ्य परीक्षणको दायरालाई सरकारले फराकिलो बनाइरहँदाखेरि धेरै प्रदेशमा चाहिँ किट अभाव पनि देखिन थालेको छ र यो समग्र स्वास्थ्य सामग्रीको उपलब्धता नहुँदै पनि जोखिम मोलेर स्वास्थ्य कर्मीहरूले काम गरिरहेका छन् र यसरी भरपर्दो जाँच र सावधानी नहुँदा धेरै वेगमा खतरा पनि देख्न सकिन्छ। यसका लागि अझ नाकामा भएका ती अस्पतालहरूको जोखिम पनि त्यत्तिकै रहेको छ। यसैमा कर्णाली प्रदेशको अवस्था चाहिँ के छ? कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्का यति बेलामा हामीसँग प्रत्यक्ष हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डम्बरजी, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। हजुर, अब अहिले जसरी यो कोभिड-19 को समयलाई सरकारले लकडाउनमा थप गरिरहँदाखेरि तपाईँ हामी जस्तो जो सुरक्षा वा भनौँ यो काममा हामी ड्युटीमा 24 घण्टा खटिरहने मानिसहरूलाई जोखिम पनि त्यत्तिकै छ। अहिले कर्णाली प्रदेश अस्पतालले के कसरी सेवा दिइरहेको छ? हामीले अब ओपिडी सेवा त बन्द छ नै होइन, तर पनि यहाँ आउने बिरामीलाई हामीले चाहिँ नि जस्ता खाले बिरामी आउनु भए पनि इमर्जेन्सी मार्फत सेवा चाहिँ दिइरहेकै छौँ। तर कहिलेकाहीँ चाहिँ नि अब यो पिपिईको कमी भएको कारणले र सबै स्टाफहरूको एउटै एटिच्युड नहुने भएको कारणले कहिलेकाहीँ बिरामीलाई अलिकति दुःख भएको कुराहरू हामीले गुनासाहरू सुन्नमा आइरहेको नै छ। कसैको त्यस्तो भए तापनि हामीले चाहिँ नि त्यसलाई चाहिँ नि छलफल गरेर फेरि चाहिँ नि यस्तो मिनिमाइज गर्नलाई हामीले निरन्तर त्यसको लागि प्रयास चाहिँ गरिरहेकै छौँ। त्यो भएको हुनाले आएको बिरामीलाई हामीले सेवा दिइरहेकै अवस्था छ, जसमा चाहिँ नि खास गरेर दमका रोगीहरू हामी यहाँ आएर नि भए, पेट दुखेर आउने भए, टाउको दुखेर ज्वरो आएर, गर्भवती महिलाहरू, हातखुट्टा भाँचिएर यस्ता आएका बिरामीहरूलाई हामीले निरन्तर सेवा दिइरहेका छौँ। खास गरेर चाहिँ नि गर्भवती महिलाहरूले जतिको पहिला सेवा लिनुहुन्थ्यो हामीकोमा लगभग त्यही नै अनुपातमा हामीकोमा सेवा लिइरहनु भएको छ र डेलिभरी पनि भइरहनु भएको छ। अब हार्ट जोर्नीका बिरामी भन्नुहुन्छ भने त पहिलाभन्दा बढी अपरेसनहरू सेवाहरू हामीले चाहिँ दिइरहेको अवस्था छ अहिले। सेवाको हुनाले बिरामीलाई आएका बिरामीलाई हामीले हाम्रो बुद्धि ल्यागत र हाम्रो चाहिँ विवेकले भ्याएसम्म हामीले सेवा दिइरहेकै छौँ। कहिलेकाहीँ अब अलिकति अप्ठ्यारो पर्न गएको अवस्थामा हामीले चाहिँ नि त्यसलाई कमी गर्नको लागि दिनदिनै हामीले छलफल पनि गर्छौँ। एकाअर्कामा कोअर्डिनेसन गरेर हामीले काम गरिरहेको अवस्था छ। अब अहिले हेर्ने भने स्वास्थ्य कर्मीहरूलाई पनि हौसला दिनका लागि, उच्च मनोबल राख्नका लागि पनि निकै आवश्यकता छ। किनकि जोखिमको डर त उहाँहरूमा पनि रहिरहँदाखेरि कर्णाली प्रदेश अस्पतालको अवस्था चाहिँ के छ? त्यहाँ तपाईँहरूले कसरी स्वास्थ्य कर्मीहरूको त्यो जुन आत्मबललाई चाहिँ हौसला दिइरहनु भएको छ? सरकारले जुन प्रकारको व्यवस्था गरेको छ समग्र स्वास्थ्य कर्मीहरूका लागि, त्यो हुँदाहुँदै पनि एउटा अस्पतालबाटै गरिएको प्रयत्न चाहिँ कस्तो प्रकारको छ? अब यो चाहिँ होल हाम्रो अब देशभरि नै अवस्था जताकतै नै केन्द्रमादेखि लिएर अब हाम्रो जस्तो ठाउँमा अवस्था जताकतै त्यही नै अवस्था नै हो। कुनै ठाउँमा बढी सुविधा र फेसिलिटीहरू अथवा सरसामग्री हुने, कहीँ चाहिँ हुँदै नहुने भन्ने त्यस्तो चाहिँ देखिएको छैन। अब हाम्रोमा पनि जे सेन्टरमा जुन अवस्था छ हाम्रोमा पनि अवस्था त्यही नै हो होइन। अब सरसामग्री खास गरेर पिपिई चाहिँ नि अब सफिसियन्ट कहीँ पनि छैन। त्यो भएको हुनाले भएको सामग्रीलाई हामीले चाहिँ नि यथोचित प्रयोग चाहिँ नि गर्नुपर्छ भन्ने त्यो सबैलाई हामीले चाहिँ ओरिएन्टेसन चाहिँ गरेका छौँ। तैपनि केही साथीहरू अब अलिकति नबुझेर हो या अथवा चाहिँ नि अलिक डराएर अब अथवा बिरामीहरूले पनि कुरा चाहिँ अलिकति लुकाइदिएर प्रष्ट कुरा नभनेपछि अलिकति हाम्रो स्वास्थ्य कर्मीमा अलिकति त्रास हुनु स्वाभाविकै पनि हो। तैपनि हामीले दिनदिन छलफल गरेर त्यसलाई चाहिँ नि मिनिमाइज गर्ने काम गरिरहेका छौँ र जुन अलिकति अभाव छ हामीकोमा त्यसलाई चाहिँ नि पूर्ति गर्नको लागि हामीले अब स्वास्थ्य निर्देशनालयले पनि टेन्डर गर्नुभएको छ। हामीले पनि टेन्डर गर्ने प्रक्रियामा छौँ। त्यो भएर टेन्डरबाट अलिकति केही हामीले चाहिँ नि पिपिई लगायत यस्ता सामग्रीहरू हामीले चाहिँ किन्न सफल भयो भने अलि हामीलाई चाहिँ काम गर्न अझ सजिलो चाहिँ होला भन्ने हामीले चाहिँ सोचिरहेको छौँ।
हजुर, अब यो लकडाउनको समय थप भइरहेछ डाक्टर साहब। यो समय थपिरहँदाखेरि जस्तो यहाँले भन्नुभयो कर्णाली प्रदेश अस्पतालमा निरन्तर रूपमा अस्पतालले सेवा दिइरहेको छ भनिरहँदाखेरि औषधिको पर्याप्तता छ कि छैन? औषधि छ, हामीकोमा चाहिने औषधि हामीसँग छ, त्यसको लागि समस्या पर्दैन। त्यही हो कि अब बिरामी आउनलाई गाह्रो होला, अब यहाँसम्म आइपुग्दाखेरि अब सवारी साधनहरू त्यति चलिरहेको हुँदैनन् होइन। यहाँ आइसकेका बिरामीलाई औषधिको चाहिँ नि अभाव चाहिँ छैन। अब अहिले स्वास्थ्य कर्मीहरूको भूमिका यो समयमा निकै नै अहम हुन्छ। जस्तो विभिन्न सामान्य खालका लक्षण लिएर आएका, सामान्य प्रकारका भाइरसका लक्षण लिएर आएका बिरामीहरूमा पनि कता कता कोभिड-19सँग जस्तो खोकी लाग्ने, ज्वरो आउने लगायतका यस्ता सिम्टमहरू कहिलेकाहीँ जुत्दाखेरि चाहिँ बिरामीहरूलाई अलिकता बुझाउनका लागि पनि कठिन पनि हुन्छ होला त्यहाँ तपाईँहरूलाई उपचार गर्दाखेरि। तपाईँहरूले परामर्श कसरी दिनुहुन्छ त्यहाँ आउने बिरामीहरूलाई? अब हामीहरूको इमर्जेन्सीमा घटीमा पनि हाम्रो मेडिकल अफिसर एमबिबिएस डाक्टर साहबहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले निरन्तर काममा हुनुहुन्छ। उहाँहरू चाहिँ नि इमर्जेन्सीमा खाली चाहिँ गर्नु हुँदैन। त्यो भएको हुनाले उहाँ लगायत अब स्वास्थ्य कर्मीलाई पनि हामीले यसका बारेमा अलिकति काउन्सिलिङको पाटो अलि गर्नको लागि हामीले आग्रह चाहिँ गरिरहेका छौँ र दिन प्रतिदिन हामीले यसो चाहिँ अलिअलि मिटिङ गर्ने। अझै पनि मेरो यसपछि चाहिँ नि हाम्रो इमर्जेन्सीको साथीहरूसँग मेरो मिटिङ छ, यस्तै यस्तै अपडेटहरू गर्ने के हामीले उहाँहरूलाई के सहयोग गर्न सकिन्छ, उहाँहरूले अथवा हामीले बिरामीलाई के चाहिँ सहयोग पुर्याउन सकिन्छ, अलिक कमी भइरहेको छ, यी कुराहरूमा छलफल गरेर हामीहरू चाहिँ यस्तै यो अलिकति बिरामी ओपिडीमा नभए तापनि यो समयलाई हामीले यसरी चाहिँ सदुपयोग गरिरहेछौँ कि सबै इन्टरेक्सन गरेर त्यस्ता कुराहरू गरेर स्टाफलाई चाहिँ अलिक सुसूचित गर्ने र अलिकति केही कुराहरू बिरामी आएका बिरामीहरूलाई कसरी काउन्सिलिङ गर्ने, कसरी चाहिँ सेवा दिने, कसरी बिहेभियरमा अलिकति चाहिँ राम्रो व्यवहार गर्ने भन्ने कुराहरू हामीले दिनदिन चाहिँ गरिरहेका छौँ। यसमा चाहिँ नि हामीले लागेपुगेसम्म गरिरहेकै छौँ। हजुर हजुर, अब तपाईँहरू चिकित्सक भएको नाताले पनि आउने बिरामीहरूमा पनि इन्ट्र्याक्ट गरिरहनु भएको हुन्छ। त्यहाँनिर अहिले जस्तो स्वास्थ्य समस्या के गर्दाखेरि चाहिँ कसरी चुनौती बन्न जान्छ, त्यसलाई चाहिँ कसरी यो परीक्षणलाई चाहिँ बढाउन सकिन्छ भन्ने तपाईँहरूले आइडिया पनि त्यहाँनिर छलफल पनि गर्नुहुन्छ होला, दिनु पनि हुन्छ होला, यो विषयमा छलफल पनि हुन्छ होला। अहिले कर्णाली प्रदेशमा जस्तो यो कर्णाली प्रदेश अस्पताल बाहेक चाहिँ समग्र त्यो कर्णाली प्रदेशको यदि मूल्याङ्कन गर्ने हो भने चाहिँ अहिले चुनौती के छन् डाक्टर साहब, जस्तो स्वास्थ्यलाई नै लिएर? चुनौती भन्नाले त अब यो चाहिँ राष्ट्रिय स्तरमा चाहिँ केन्द्रीयबाट नै सम्पूर्ण सरसामग्री खरिद गरेर देशभरि नै परिचालन अथवा गर्नुपर्ने अथवा पुर्याउनु पर्ने त्यो भएको भए क्वालिटीको सामान पनि आउँथ्यो होला, जब सबै ठाउँमा चाहिँ पुग्थ्यो होला। त्यो अलि त्यसको अभाव चाहिँ हामीले चाहिँ महसुस सबैले नेपालीहरूले गरेकै अवस्था हो। अब त्यो नभए पनि तर हामीले अब आफ्नो स्तरबाट नै यहाँ प्रदेशबाट अथवा चाहिँ निर्देशनालयबाट सामाजिक विकास मन्त्रालयबाट हामी आफै पनि अब त्यो बजेट छुट्याएर हामीले आफै पनि गर्ने त्यो प्रयत्नमा छौँ। एउटा पाटो यो भयो। अर्को पाटो अब टेस्ट मात्रै गरेर पनि भएन, यतातिर लकडाउन छ तर चाहिँ हामीले सुनिरहेको छौँ अलि हाम्रो अब जिल्लामा प्रदेशमा अन्तरबाट पनि मान्छेहरू आइरहनु भएको छ। अब लकडाउन भनेपछि अलि यसमा चाहिँ नि एकदम पुरै रोकेर आउन नदिनु पाएको भए यो चाहिँ अलि प्रभावकारी हुन्थ्यो होला। जति आउनु भएको छ उहाँहरूलाई चाहिँ टेस्ट गर्ने अब किटहरू पनि पर्याप्त मात्रामा हुनु पर्यो। त्यो चाहिँ नि अब सरकारी स्तरमा नै सायद प्रचुर मात्रामा आएको भए हामीलाई राम्रो हुन्थ्यो, त्यो पनि पर्याप्त चाहिँ भएको छैन। यसका लागि हामीभन्दा माथिल्लो निकायमा चाहिँ गर्नुपर्ने कुराहरू गरिरहेकै छौँ। उहाँहरूले पनि त्योभन्दा माथिल्लो निकायमा यो चाहिँ खबर पुर्याउनु भएकै छ। त्यो भएको हुनाले यताबाट गर्ने हाम्रो प्रयास चाहिँ जारी छ। अब कहाँसम्म कस्तो हुँदै जान्छ हेर्दै जाउँ। त्यही हो कि अब जति आउनु भएको छ उहाँहरूले जतिसम्म टेस्ट गराउनु सक्नु पाए राम्रो हुन्थ्यो र आउनुबाट रोक्नु पाए पनि राम्रो हुन्थ्यो। अब कि लकडाउन नै खोलिदियो हुन्थ्यो, होइन लकडाउन भनेपछि त त्यही अनुसारको सबैमा व्यवहार चाहिँ देखिनुपर्ने चाहिँ यहाँ त्यो देखिन्छ कि खास।
अहिले यो समयलाई मध्यनजर गर्दै जस्तो प्रदेशहरूले अस्पतालहरूलाई हामीले सबै स्वास्थ्य संस्थाहरूलाई अलर्ट अवस्थामा राखेका छौँ भनेर भनिरहेका छन्। एज अ डक्टर तपाईँलाई कस्तो लाग्छ त्यहाँका स्वास्थ्य संस्थाहरू साँच्चीकै भोलि यो सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गयो जस्तो कर्णाली प्रदेशमा हेर्ने हो भनेदेखि छिमेकी जिल्लाहरूमा सङ्क्रमण अलिकति बढ्दै जाँदाखेरि भोलि त्यस्तै खालको अवस्था कर्णाली प्रदेशमा पनि आयो भने त्यहाँ स्वास्थ्य संस्थाहरू वा भएका अरू अस्पतालहरू अलर्ट अवस्थामा छन् वा छैनन्? हामीले हाम्रो स्तरले गर्न सक्ने र हाम्रो अब देश समाज र हाम्रो चाहिँ नि अवस्थाले भ्याएसम्म हामीले चाहिँ तयारी गरिरहेछौँ होइन। अब हामी चाहिँ यसमा अलिकति खुसी छौँ कि हाम्रो प्रदेशमा अहिलेसम्म पोजिटिभ केसहरू चाहिँ आएका छैनन्। तर यो भनेर पनि चुप्प लाएर बस्नु हुँदैन, बाहिरबाट मान्छेहरू आइरहेकै छन्। अब यो लकडाउन भए पनि आउने क्रम जारी भएको हुनाले भोलि यहाँ चाहिँ नहोला भन्ने पनि सकिन्न। त्यो भएको हुनाले यो कुरालाई रोकिन पाए चाहिँ एकदमै राम्रो हुन्थ्यो। हामीले गर्ने प्रयासहरू त हामीले गरिरहेकै छौँ, तयारी जति छ यो भइरहेको छ। अझ थप तयारीको लागि पनि हामीले कोसिस गरिरहेका छौँ, टेन्डर गर्दैछौँ। त्यही हो कि सरकारी प्रक्रिया अलि लामो छ। अब तपाईँको चाहिँ नि अब मन्त्रालयको चाहिँ बाट नै अलिकति काम कुराहरू अलिक फटाफट गर्न चाहँदै पनि हुँदो रहेछ। अब यसले गर्दाखेरि पनि हामीले चाहिँ नि फटाफट गरौँ चाँडै गरौँ भन्दै पनि हामी चाहिँ नि 1-2 हप्ता 2-3 हप्ता अलि झन्झन ढिलो भएको अवस्था चाहिँ छ। अब हामीले दिनदिनै फलोअप चाहिँ गरिरहेका छौँ। सायद चाहिँ अब चाँडै नै हामीले पनि टेन्डर गर्न सक्नु पाएको भए अलि सामानहरू चाँडै आउँथ्यो र सेटअपलाई अझ चौडा गर्न हामीले सक्छौँ भन्ने हाम्रो चाहिँ चाहना हो। हवस्, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुन्थ्यो कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्का। कर्णाली प्रदेशमा कर्णाली अस्पतालको अवस्था के कस्तो छ, यो प्रदेश अस्पतालले के कसरी सेवा दिइरहेको छ, यति बेलामा हेर्नु भने स्वास्थ्य कर्मीहरूलाई हौसला र उच्च मनोबलको आवश्यकता पनि त्यत्तिकै छ र अझ सिमानीका नाका भएका ठाउँहरूका अस्पतालको जोखिम पनि त्यत्तिकै भएकाले गर्दा स्वास्थ्य जाँच त गरिएको छ, तर सामान्य खालका भाइरस भएका संक्रमित भएका बिरामीहरू पनि अस्पतालसम्म आउने भएकाले त्यहाँ किटको अभाव छ वा छैन, जुन स्वास्थ्य सामग्री पिपी लगायत मास्क सेनिटाइजरहरू जुन यति बेलामा जुन अत्यावश्यक हुन्छ यो खालको स्वास्थ्य सामग्रीहरू त्यहाँ उपलब्ध छ वा छैन र यो समयमा सबै स्वास्थ्य संस्थाहरूलाई अलर्ट राख्नुपर्ने आवश्यकता पनि छ। सबै प्रदेशहरूले यो खालको काम पनि गर्दै आइरहेका छन् र आइसोलेसन र क्वारेन्टाइनको जुन एउटा मापदण्ड हुन्छ त्यो अनुसारले समग्र सतहत्तर एउटा जिल्ला त्यसमा पूर्व तयारी वा भनौँ व्यवस्था गरेर राखिएको छ वा छैन भन्ने विषयमा पनि हामीले यति बेलामा कर्णाली प्रदेश अस्पतालको विषयमा जानकारी लिने प्रयास गरेका थियौँ। दर्शकवृन्द, यति बेलामा लकडाउनको समय सरकारले फेरि पनि वैशाख 25 गतेसम्म पुर्याएको छ र यसरी लकडाउनमा तपाईँहरू घरभित्रै बसिरहँदाखेरि केही समस्याहरू हुन सक्छन्। तपाईँको ती समस्याहरू सम्बन्धित निकायमा पुर्याउन चाहनुहुन्छ, आफ्नो केही गुनासोहरू छन् जुन तपाईँहरूलाई धेरै नै समस्या परिरहेको छ, एउटा पुर्याउनु पर्ने ठाउँसम्म पुग्नका लागि तपाईँहरू आफ्नो आवाजलाई पुर्याउन सक्नुभएको छैन भने कृपया तपाईँहरूले हामीसँग जोडिन सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ। तपाईँले त्यसका लागि 50 10 981 50 10 796 कल गरेर तपाईँहरूले आफ्नो समस्यालाई हामीसँग राख्नुहुन्छ। तपाईँहरूको यो समस्यालाई हामी सम्बन्धित निकायमा पुर्याएर त्यो समस्या समाधान गर्नका लागि पहल पनि गर्नेछौँ, कृपया कल गर्न सक्नुहुन्छ। अहिले यो लकडाउनको समय जसरी लम्बिरहेको छ, छिमेकी मुलुकहरूबाट आयात गर्नुपर्ने विभिन्न विषयहरू पनि यति बेलामा लक भइरहेको छ र अहिले छिटपिट रूपमा मालवाहक गाडीहरूलाई चाहिँ भित्राउन पनि दिइरहेको छ। यसैमा कोही आइसक्नु भएको छ टेलिफोनमा, कोही साथी, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्ते। नमस्ते, सुन्दै हुनुहुन्छ हामीलाई? हजुर, तपाईँहरूले हामीलाई यो जुन लकडाउनमा तपाईँहरू घरभित्रै बसिरहँदा तपाईँहरूका केही समस्याहरू हुन सक्छन्, राहतको सवालमा हुनसक्छ वा तपाईँहरू काहीँ उपचारका लागि बाटोमा अड्किएको अवस्था हुनसक्छ वा आफ्ना जनप्रतिनिधिहरू वा त्यहाँको स्थानीय तह, त्यहाँको स्थानीय प्रशासन, नगरपालिका, उपमहानगरपालिकाले गरेको काम वा त्यसमा तपाईँहरूलाई केही समस्या भइरहेको छ र यो समस्या तपाईँहरू सम्बन्धित निकायमा पुर्याउन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। 50 10 981 50 10 796 हाम्रो नम्बर रहेको छ, कृपया फोन गर्न सक्नुहुन्छ। यस्तोमा कोही साथी आइसक्नु भएको छ। नमस्ते।
नमस्ते, सुन्दै हुनुहुन्छ हामीलाई? हेलो हजुर नमस्कार, स्वागत छ यहाँलाई। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? मेरो एउटा समस्या थियो हजुर, त्यही भएर हजुर कहाँबाट को समस्या राखौँ बोल्नुभयो? भनेर। म चितवनबाट। हजुर तपाईँको समस्या के छ, राख्नुहोस्। मेरो अब यो लकडाउन भन्दा अगाडि नै श्रीमती चाहिँ माइत गएको थियो हजुर। हजुर भन्नुहोस्। अब 35 दिनसम्म पुर्यो, अब फेरि लकडाउन बढ्यो 10 दिनको लागि। यहाँ घरमा चाहिँ आउन चाहिएको छ, आउनै पाएन। अनि घरमा समस्या नि परेको हुनाले अब कसरी गर्दा के गरेर त्यो आउन सकिन्छ होला भनेर मैले यो राखेको हजुर। हजुर तपाईँको गुनासोको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो समस्या हामी सम्बन्धित निकायमा पुर्याउने प्रयास गर्नेछौँ। तपाईँहरूले फेरि पनि कल गर्न सक्नुहुन्छ 50 10 981 50 10 796 हाम्रो सम्पर्क नम्बर रहेको छ। ती गुनासोहरूलाई सम्बन्धित निकायसम्म पुर्याउनका लागि र ती समस्याहरूलाई समाधान गर्नका लागि हामी एउटा पहरेदारका रूपमा पनि काम गरिरहेका छौँ। त्यो समस्यालाई ती सम्बन्धित निकायमा पुर्याएर छकचकाउने काम हामी गर्ने प्रयास गर्नेछौँ। कृपया तपाईँहरू सम्पर्कमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। फेरि पनि म यहाँलाई नम्बर भन्दैछु 50 10 981 50 10 796 हाम्रो नम्बर रहेको छ। सरकारले लकडाउनको समयमा भारत र तेस्रो मुलुकका खाद्यान्न तथा अन्य मालवाहक गाडीलाई यति बेलामा सावधानी अपनाएर भित्र्याउने अनुमति दिएको छ। तर महोत्तरीको मालीवाडा विडामोड भन्सारमा भने भारतबाट भित्रिएका मालवाहक गाडी तथा गाडीसँगै आउने भारतीयहरूलाई केवल थर्मगनको परीक्षणको भरमा नै यति बेलामा नेपाल भित्रिन दिइरहेको छ। जसरी कोभिड-19 को संक्रमणलाई रोकथाम गर्नका लागि सरकारले लकडाउन गरेको छ। लकडाउन गरिरहँदाखेरि पनि घरभित्रै बस्दाखेरि पनि वा बाहिर निस्कँदाखेरि पनि सामाजिक दूरीलाई पालना गर्नु भनेर चिकित्सकहरूले भनिरहेका छन्। तर अहिले यो अवस्थामा हेर्ने हो भनेदेखि ती मालवाहक गाडीहरू भित्री रहँदाखेरि यस्तो खालको सामाजिक दूरी त्यहाँ ख्याल गरिएको पाइएको छैन भने केवल थर्मगनको आधारमा नै परीक्षणको आधारमा नै उनीहरूलाई नेपाल भित्रिन दिएको छ। हेरौँ यो रिपोर्ट। समयमा पनि महोत्तरीको मलीवाडा भिठा मोड भन्सार हुँदै भारतबाट दैनिक दर्जनौं मालवाहक सवारी साधन नेपाल भित्रिने गरेका छन्। दैनिक उपभोग्य सामान सहितको गाडीसँगै दैनिक करिब 40 भारतीय नागरिक पनि उक्त भन्सार नाकाबाट नेपाल भित्रिने गरेका छन्। तर उनीहरूको कुनै विशेष चेक जाँच बिना थर्मल गनका भरमा भित्रिन दिइएको छ। मशीन से खाली माथा पर ऐसे खाली फीवर जांच हुआ है। हाँ, उसके बाद कुछ नहीं हुआ है। उसके बाद अभी नहीं हुआ। अभी आए हैं यहाँ पर, क्या क्या हुआ है आपके साथ संसार पे? नहीं हुआ तो यहाँ पे नहीं, कोई चीज़ नहीं हुआ। कोई जांच नहीं हुआ है? हाँ कुछ नहीं हुआ। सैनिटाइज भी नहीं किया गया? स्वास्थ्य परीक्षण बिना प्रवेश गर्दा कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। भन्सारमा कार्यरत कर्मचारीहरूलाई सरकारले सुरक्षाका लागि अत्यावश्यक कुनै उपकरण उपलब्ध गराएको छैन। आवश्यक सुरक्षा कवचको व्यवस्था नहुँदा भन्सार कर्मचारी जोखिम मोलेर काम गर्न बाध्य छन्। नेपाल सरकारको मापदण्ड अनुसार खाद्य पदार्थमा गर्नुपर्ने परीक्षणहरू यो कार्यालयले गर्नुपर्ने चाहिँ नेपाल सरकारको मापदण्ड अनुसारका चाहिँ हामीले परीक्षण गर्छौँ र त्यसमा चाहिँ यो विगत भनौँ न यो समयमा अब हाम्रो यो सरकारले लकडाउन घोषणा गरेको अवधिमा चाहिँ त्यस्तो अखाद्य पदार्थहरू मैले यहाँ चाहिँ परीक्षणबाट प्राप्त गरेको अवस्था। जलेश्वर नगरपालिकाले विगत 1 महिनादेखि भन्सार कार्यालय अगाडि हेल्प डेस्क स्थापना गरेको छ। तर सामान्य थर्मल गनको भरमा भारतीय ढुवानी साधनका चालक र सहचालकको ज्वरो नापेर भन्सार कार्यालयसम्म उनीहरू पुग्ने गरेका छन्। यता सरकारले तोके अनुसारको मापदण्ड पुर्याएर चेक जाँच भएको भन्सार प्रमुखको प्रतिक्रिया छ। तथापि हामीले भन्सारको अहिलेको रुल्स नर्म्स हामीले के गरिरहेका छौँ भने कुनै पनि गाडी जब भन्सारको यार्डभित्र छिर्छ भने छिर्नुभन्दा पहिला उसले हेल्थ डेस्कबाट आफ्नो स्वास्थ्य परीक्षण गराएर क्लिन चिट लिएर आएपछि मात्र उसले नेपाल या हाम्रो भन्सार यार्डभित्र छिर्न पाउँछ। भारतमा भाइरसको संक्रमण बढिरहेको छ। भारतमा काम गरी स्वदेश फर्केकाहरूमा बढी संक्रमण देखिएकाले जोखिम पनि उत्तिकै छ। तर भन्सारमा चेक जाँचलाई फितलो बनाउँदा जोखिम झन बढेको छ। यसतर्फ जिम्मेवार निकायको गम्भीर ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि महोत्तरी सहकर्मी गोपाल झाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
जारी लकडाउनको 35औं दिनसम्म भइरहँदाखेरि अहिलेसम्म नेपालमा कोरोना संक्रमितको संख्या 52 पुगेको छ र जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका नमुनामध्ये 2 जनाको पोजिटिभ देखाएको छ भने संक्रमित 2 जना पर्सा र 1 जना झापाका पुरुष रहेका छन्। अहिले उनीहरूको उपचार भइरहेको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले स्पष्ट पारेको छ। यो सँगै अहिलेसम्म नेपालमा कोरोना संक्रमितहरू जो देखिएका छन् उनीहरू विभिन्न अस्पतालमा उपचार गराइरहेका ती संक्रमितहरू घर फर्कने संख्या 16 जना पुगेको छ र आइतबारसम्म हेर्ने हो भनेदेखि पीसीआर विधिबाट 9,931 र आरडीटी विधिबाट 41,436 गरी 51,367 वटा नमुना परीक्षण पनि भइसकेको छ। दर्शकवृन्द, र पछिल्लो 24 घण्टामा दुवै विधिबाट यसरी जुन रफ्तारमा स्वास्थ्य मन्त्रालयले पनि जुन भइरहेको विधिहरूको बारेमा परीक्षणको बारेमा अपडेट दिइरहेको छ हरेक दिन, यसरी हेर्दाखेरि 17,025 जना भएको पनि क्वारेन्टाइनमा चाहिँ अहिलेसम्म 17,025 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। फेरि पनि हामीसँग कोही गुनासो लिएर टेलिफोनमा आइसक्नु भएको छ, स्वागत गर्छौँ। नमस्ते। हजुर नमस्कार। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? गोदावरी नगरपालिका कैलालीदेखि हो। हजुर, के छ तपाईँको गुनासो, राख्नुहोस्। म्याम, यहाँबाट अस्ति नगर पुलिसले चाहिँ डाटा सङ्कलन गरेर लगाएको थियो, घर जाने घर जानु पाउने अनि रासन पाउने भन्ने त्यो केही पनि भएको छैन अहिलेसम्म। अब 1 महिनाको अहिलेसम्म त चलिरहेको थियो। अब अलिक गाह्रो जस्तो भयो, रासन नाखानलाई घर जानु पनि त्यस्तो भएन छैन। हामी कोठा भाडामा बस्ने मान्छे, कोठा भाडा पनि छैन, रासन पनि अब सिजन लागेको छ अनि गाडीको पनि त्यस्तो खासै इन्तजाम भएको छैन। त्यो हजुरलाई फोन गर्ने हो। अहिलेसम्म चाहिँ तपाईँहरू अब आज त 35 दिन पुगिसकेको छ, कसरी आफ्नो जनजीविका चलाइरहनु भएको छ त? अहिले त अलिअलि कमाउँथ्यो, हामी बसबारकै ठेला लाउँछौँ, अलिअलि कमाएको थियो, त्योबाट चलिरहेको थियो। अब 10 दिन लाग्यो। त्यहाँनिरको स्थानीय प्रशासनहरूले जुन राहतहरू व्यवस्थापन गरेको छ, अहिले वितरण गरेको छ, त्यो पाउनु भएको छ कि छैन? एकचोटि कति 5-7 किलो चामल अनि पछि आधी केजी दाल पाएको थिएँ। अनि त्यसपछि हामीबाट त्यति बाहिर पनि निस्केनौँ। अनि फेरि अस्ति नगर प्रहरी आएर मतलब गुनासो राखेको थियो हामीले, म्याम यस्तो भयो, अब त त्यो रासन पनि 10 दिन लाग्यो अनि खर्च पनि छैन भन्ने कुरा डाटा त लगाएर गएको छन्, नम्बर लगाएको छन्। अहिलेसम्म केही त्यस्तो मतलब खासै भएको छैन। घर जान पाउने कि रासन पाउने भन्ने केही भएको छैन। त्यहाँको ओडाहरूले त्यहाँको घरबेटीहरूसँग सहकार्य गरेर कोठामा बस्नेहरूको तथ्याङ्क पनि सङ्कलन गरेर केही राहतहरू पनि वितरण गरेको छ धेरै ठाउँमा। तपाईँहरूले त्यो गुनासो टिपाउनु भएको छ छैन, सहकार्य भएको छ कि छैन त? अहिलेसम्म भनेको छैन। अब एकचोटि गएको थिएँ बाहिरमा, त्यति बेला छैन। हस् त, यहाँको गुनासोको लागि धेरै धेरै धन्यवाद। पाउनुहुन्थ्यो बैतडीबाट हामीलाई कल गर्नुभएको थियो। लकडाउनको समय थप भइरहँदाखेरि अब फेरि सरकारले 25 गतेसम्म पुर्याएको छ र 25 गतेसम्म पुर्याउँदाखेरि जसरी लकडाउनलाई आम नागरिकले स्वागतयोग्य भनेर आफ्नै स्वास्थ्यका लागि नै हो भन्ने कुरालाई बुझेर सुरुका दिनमा केही उल्लङ्घन भए पनि 35 दिनसम्म आइपुग्दाखेरि सरकारले पनि कडाई पनि गरिरहेको छ र जुन धेरै ठाउँमा हेल्पलाइनको व्यवस्था गरेको छ, डेलिभरीको व्यवस्था गरेको छ र दैनिक अभाव नहोस् भन्नको लागि बजार अवस्थादेखि लिएर एउटा समग्र बजारलाई नै व्यवस्थित चुस्त दुरुस्त बनाउनका लागि पनि सरकारले काम गरिरहेको छ। तर लकडाउनको समय जसरी बढिरहेको छ, यो बढिरहँदाखेरि चाहिँ आम नागरिक जो विपन्न नागरिकहरू दैनिक ज्याला मजदुरी गर्ने ती मानिसहरूलाई चाहिँ केही कठिन भएको छ र धेरैजसो समस्या चाहिँ जो भाडामा बस्नु भएको छ, यति बेलामा आफ्नो घरतर्फ जान चाहनुहुन्छ तर छोटो दूरी र लामो दूरीको गाडीहरू स्थगित चल्न नदिएको कारणले गर्दाखेरि उहाँहरूलाई समस्या भएको छ। यद्यपि धेरैजसो स्थानीय तहहरूले चाहिँ समन्वय गरेर गाडी चलाएर आफ्ना नागरिकहरूको उद्धार पनि गरिरहेका छन् र यस्तै समस्याहरू निरन्तर रूपमा आइ पनि रहेका छन्। यस्तै मध्ये एउटा समस्या उहाँको पनि थियो। यद्यपि तपाईँको समस्यालाई हामी सम्बन्धित निकायमा पुर्याउने पहल भने अवश्य पनि गर्नेछौँ। दर्शकवृन्द, अहिलेसम्म कोभिड-19ले जसरी मुलुकलाई नै आक्रान्त पारिरहँदाखेरि 2 लाखभन्दा बढी मानिस वा भनौँ सङ्क्रमितहरूको मृत्यु भइसकेको छ र उपचार गरेर 5 लाखभन्दा बढी मानिसहरू घर पनि फर्किरहेका छन् र स्वास्थ्य सावधानी अपनाउनका लागि WHO ले पनि भनेको छ र विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई उच्च जोखिमबाट जोखिममा मात्रै पनि झारेको छ। जसरी सरकारले लकडाउन गर्यो, लकडाउन गरे पश्चात जुन एउटा सकारात्मक रिपोर्टहरू अहिलेसम्म देखा परिरहेको छ नेपाल
अस्पतालमा र परीक्षण दुवै विधिबाट गर्दाखेरि अहिलेसम्म संक्रमितहरू 52 जना पुगिरहँदाखेरि उपचारमा रहेका ती बिरामीहरूको अवस्था पनि निकै नै सुधार उन्मुख पनि रहेको छ र समग्रमा लकडाउनको समय थप भइरहँदाखेरि हाम्रा प्रदेशहरूको अवस्था के छ, अस्पतालको अवस्था के छ, आम नागरिकको समस्या के छन् र यी समग्र विषयमा हामी अपडेट यहाँहरूलाई निरन्तर रूपमा गराइरहेका छौँ। एकैछिन लाग्छौँ कञ्चनपुरतर्फ हाम्रा सहकर्मी किशोर तामाङ हुनुहुन्छ प्रत्यक्ष रूपमा। पछिल्लो त्यहाँको अपडेट के छ किशोरजी? हजुर, यति बेलामा त्यहाँको पछिल्लो अपडेट के छ? अहिले यहाँ विशेष गरी आजको दिनसम्म आइपुग्दाखेरि लकडाउनको अवस्था भने यथावत नै छ। लकडाउनले गर्दा अधिकांश यहाँका अलिकति जनजीवनहरू चाहिँ अस्तव्यस्त भइसकेको अवस्था छ र यहाँका स्थानीय सरकारले त्यो अस्तव्यस्त जनजीवनलाई चाहिँ सहज बनाउनका निम्ति यो खाद्यान्न पसलहरू चाहिँ हप्तामा 2 पटक खोलिदिने निर्णय समेत गरेको छ, जसको कारणले गर्दा केही सहज चाहिँ भइरहेको देखिन्छ र विशेष यो कञ्चनपुर क्षेत्र समग्र रूपमा भन्नुपर्दाखेरि खुल्ला सीमा नाकाका कारण यो अस्तव्यस्त मानिन्छ र यहाँका सीमावर्ती जनताहरू यो कोभिड-19 को त्रास चाहिँ यहाँ अझै पनि रहिआएको छ। यद्यपि नेपाल सरकारले यो सुरक्षा कर्मीहरू चाहिँ अहिले बढाएको अवस्था छ। यहाँका यो भारतसँग जोडिएका सीमा नाकाहरूमा 100 मिटरको दूरीमा चाहिँ सीमा सुरक्षा कर्मीहरू चाहिँ हटाएको अवस्था छ। त्यहाँको एउटा खाद्य व्यवस्थापन कसरी भएको छ, ढुवानीहरूलाई कसरी निरन्तरता दिइरहेको छ, यसमा समन्वय के कसरी भएको छ? यहाँ विशेष यो खाद्यान्न आपूर्तिका लागि चाहिँ यहाँका स्थानीय सरकारले चाहिँ विशेष आफ्नो स्थानीय तहहरूमा यहाँका व्यापारीहरूलाई जो थोक विक्रेताहरू छ तिनीहरूलाई चाहिँ यो स्थानीय प्रशासन, जिल्ला प्रशासन र सुरक्षा निकायसँग चाहिँ समन्वयन गरेर पठाइरहेको अवस्था छ। जसरी लकडाउनको समय थपिरहेको छ त्यहाँको जनजीवन कसरी अगाडि बढ्दैछ, कष्टकर बन्दैछ, यसलाई सहज बनाउनका लागि त्यहाँबाट नगरपालिका, उपमहानगरपालिका, स्थानीय प्रशासनको भूमिका कस्तो छ? अहिले यो विशेष लकडाउनले विशेष गरी मार्गमा परेका भनेका यहाँका दैनिक ज्यालादारी गरेर खाने वर्गहरूलाई परेको छ र यसको लागि चाहिँ स्थानीय सरकारहरूले चाहिँ राहत वितरण गरिरहेको अवस्था छ। राहत वितरण गर्दाखेरि केही हदसम्म यहाँका जो गरिब मजदुर गरेर खाने वर्गले चाहिँ राहत पाएको अवस्था छ र यो पहिलो चरणको राहत चाहिँ वितरण भइसकेको अवस्था छ र दोस्रो चरणको पनि वितरण गर्ने तयारीमा यहाँका स्थानीय सरकारहरू चाहिँ लागिरहेको अवस्था छ। स्वास्थ्य परीक्षणको अवस्था के कस्तो छ? स्वास्थ्य परीक्षणको कुरा गर्नु पर्दाखेरि यहाँ अहिले ऱ्यापिड टेस्ट चाहिँ चलिरहेको छ हरेक स्थानीय तहहरूमा। हरेक स्थानीय तहको क्वारेन्टाइनमा राखिएका जति पनि क्वारेन्टाइनमा राखेका व्यक्तिहरू थिए तिनीहरूलाई चाहिँ ऱ्यापिड टेस्ट गरेर चाहिँ जति 21 दिन पुगेकाहरूलाई चाहिँ आफ्नो घर पठाइसकेको अवस्था छ भनेदेखि अरू 14 दिन भएकाहरूलाई अझै केही दिन चाहिँ त्यही ठाउँमा राखेर चाहिँ यो ऱ्यापिड टेस्ट नेगेटिभ आए पश्चात पनि सोही ठाउँमा राखिरहेको अवस्था छ। हिजो मात्रै पनि यो काठमाडौँदेखि जो काठमाडौँमा अल्पत्रमा परेका या लकडाउनका कारण फँसिएका विभिन्न व्यापार व्यवसाय गरेका र विद्यार्थीहरू जो थिए त्यसलाई चाहिँ यहाँका स्थानीय सरकारहरूको पहलमा चाहिँ यहाँ कञ्चनपुर भित्राएको अवस्था छ र कञ्चनपुर भित्राइरहँदाखेरि बसबाट तिनीहरूलाई त्यहाँको एउटा विद्यालयमा सबैलाई झराइकन त्यहाँ स्वास्थ्य परीक्षण गराएर तिनीहरूलाई चाहिँ सेल्फ क्वारेन्टाइनको लागि पठाइदिएको अवस्था पनि छ। जो उद्धार गरिएका छन् उनीहरूको व्यवस्थापनलाई ध्यान दिँदै स्वास्थ्य परीक्षणलाई पनि तीव्रता दिएको अवस्था छ कि छैन? स्वास्थ्य परीक्षण अहिले एकदम तीव्रताका साथ चाहिँ यहाँका स्थानीय सरकारहरू लागि परेको हिजो मात्रै पनि हामी देख्न सक्छौँ कि तत्काल त्यो काठमाडौँबाट जो कञ्चनपुर भित्राएका थिए तिनीहरूलाई तत्काल त्यही ठाउँमा स्वास्थ्य कर्मीहरू बोलाएर ऱ्यापिड टेस्ट गराएर चाहिँ आफ्नो स्थानतर्फ चाहिँ पठाएको छ। ऱ्यापिड टेस्ट पनि नेगेटिभ देखिएको छ, जतिजनाको चेकिङ भएको छ सबैजना नेगेटिभ नै देखिएको अवस्था छ। किशोरजी, यति बेलामा जस कैलालीमा पानी परेको भनेर पनि जानकारी आएको थियो, अहिलेको त्यहाँको मौसम के कस्तो छ? हजुर, तपाईँ अहिले देख्न सक्नुहुन्छ यहाँ पनि मौसम एकदम नै यो आकाश चाहिँ पुरा कालो बादल मन्डराइरहेको अवस्था छ र चिसो हावा चलिरहेको अवस्था छ। मौसम चाहिँ यहाँ बेतकोट नगरपालिकातिर चाहिँ भीषण यो पानी परिरहेको अवस्था छ भनेदेखि
यो बेलौरी पुनर्वास अनि यसै गरी लालझाडी गाउँपालिका र बेलडाँडी गाउँपालिकातिर पनि यो पानी पर्ने सङ्केत चाहिँ दिइरहेको छ अहिले। हस् त किशोरजी, अपडेट गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो कञ्चनपुरबाट हाम्रा सहकर्मी किशोर तामाङ। यति बेलामा समग्र कञ्चनपुरको अवस्था के कस्तो छ, सिमानाका जोडिएको कारणले गर्दाखेरि पनि जोखिमको उच्च सङ्क्रमण हुने हो कि भन्ने एउटा त्रास पनि रहेको छ। यद्यपि त्यहाँका स्थानीय निकायहरूले के कसरी काम गरिरहेका छन्, यो जुन लकडाउनको समय बढिरहँदाखेरि राहत व्यवस्थापन, ढुवानी व्यवस्थापन लगायत सामाजिक दूरीलाई कायम गर्नुपर्ने बाध्यता पनि त्यत्तिकै प्रकारको रहेको छ र दैनिकीमा असर के कस्तो परेको छ र यो समयलाई सहज बनाउनका लागि सदुपयोग के कसरी भएको छ र समग्र रूपमा त्यहाँको पछिल्लो अपडेट के रहेको छ, हामीले उहाँसँग जानकारी लिएका थियौँ। दर्शक, सरकारले लकडाउनलाई 25 गतेसम्म लम्ब्याउने निर्णय गरिरहँदाखेरि अब लकडाउनकै कारणले गर्दा कोरोनाको सङ्क्रमण नियन्त्रणमा आएको भनेर मन्त्री परिषदले जसरी एउटा उच्च स्तरीय समन्वय समितिले यस्तो खालको रिपोर्टिङ भइसके पश्चात अहिले कार्यदलले एक साताका लागि लम्ब्याउने सिफारिस पनि गरेको छ र कोरोना सङ्क्रमितको सङ्ख्या आजसम्म आइपुग्दा 52 जना रहेका छन् भने थप आइतबार 3 जनामा देखिए पश्चात 52 जना पुगेको हो र अहिलेसम्म जो उपचारमा रहेका छन् उनीहरूको अवस्था पनि निकै सुधार उन्मुख रहेको छ र सरकारले स्वास्थ्य परीक्षणलाई पनि तीव्रता दिइरहँदाखेरि पछिल्लो अपडेट के छ हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। अहिलेका लागि लिँदैछौँ छोटो विश्राम।